नमस्ते। आज हामीले देशमा भइरहेका विभिन्न राजनीतिक गतिविधिका बारेमा केही सामग्री तयार पारेका छौँ। आज विशेष गरी तराईको होली पर्वको अवसरमा धनगढीमा आयोजित एक सांस्कृतिक कार्यक्रममा युवाहरूले नेपालका राजनीतिज्ञहरूमाथि ठुलो विरोध प्रदर्शन गरेका छन्। सम्भवतः रूपमा यो होलीको पर्वमा नयाँ कुनै राजनीतिज्ञको आगमन भएको थियो, न कुनै राजनीतिक कार्यक्रम नै थियो। तर तापनि युवाहरूले अहिलेको देशको स्थितिलाई हेरेर, युवाहरूले यो देशको स्थितिलाई बुझेर देशका नेताहरू विरुद्ध ठाउँ ठाउँमा चरणबद्ध रूपमा आन्दोलन गर्ने कार्यक्रम चलिरहेको छ। यसो अवसरमा आज धनगढीको कवढल नजिकै रहेको सांस्कृतिक कार्यक्रम बाहिर भेला भइरहेका, होली मनाइरहेका युवाहरूले केपी चोर देश छोड भन्ने जस्ता विभिन्न किसिमका। यसले के बुझिन्छ भने युवाहरू नेपाली राजनीतिज्ञहरूसँग कति वितृष्ण फैलिएको छ, नेपालको यो व्यवस्थासँग कति धेरै वितृष्ण फैलाएका छन् यी नेताहरूले भन्ने कुरा प्रष्ट बुझिन्छ। यदि यी नेताहरू समयमा सचेत हुनेन भने यी युवाहरूको आवाज अझ बुलिन्द भएर जानेछ। पछिल्लो समयमा जब युवाहरूले नेताहरूप्रति केही गाली गलौज गर्दा या आन्दोलन गर्दा या सामाजिक सञ्जालमा के लेख्दा सरकारले सामाजिक सञ्जाललाई समेत प्रतिबन्ध लगाएको छ। सरकारले सामाजिक सञ्जाललाई, रोडलाई, जनतालाई प्रतिबन्ध लगाउन सक्ला, तर जनताको चेतनालाई कुनै पनि हालतमा प्रतिबन्ध लगाउन सक्दैन। अबको अन्तिम उपाय भनेकै यी शासकहरू सुध्रिनु हो। यो भिडियो हेर्नुहोस् दर्शकबिनहरू।